रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले जम्मा सेयर 11,55,960 किता सेयर निष्कासन गर्ने अनुमति पाएकोमा यसको 10% हुन आउने 1,15,596 किता सेयर मिति 2082 मङ्सिर 22 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ खुल्ला गरेको छ। यो आइपिओ बुक बिल्डिङ सिस्टमबाट निष्कासन गरिएकोले अन्य कम्पनीहरूमा जस्तै 10 किता भर्न मिल्ने छैन, 50 किता माथि भर्नुपर्नेछ र प्रति किता मूल्य ₹820.80 रहेको छ। यस कम्पनीको आइपिओ भर्नको लागि न्यूनतम ₹41,040 आवश्यक पर्नेछ। यस कम्पनीमा आवेदन दिने मिति 2082 मङ्सिर 22 गतेदेखि 25 गतेसम्म रहेको छ भने पहिलो चरणको समाप्तिपछि दोस्रो चरणमा सर्वसाधारणको लागि खुल्ला गरिनेछ। र कम्पनीको बारेमा यस कम्पनी नेपालको सुनसरी जिल्लाको दुहबीमा रहेको छ। यस कम्पनीले टेक्सटाइल मेसिन प्रयोग गरी पोलिस्टर, कटन लगायत धागो तथा रङ्गीन धागो उत्पादन गर्ने काम गर्दछ र उत्पादन गरेको धागो विदेशमा समेत निर्यात गर्ने गर्दछ। र कम्पनीको वित्तीय अवस्थाको कुरा गर्नुपर्दा कम्पनीको जारी पुँजी 1,90,00,00,000 रहेको छ भने कम्पनीको प्रति सेयर आम्दानी ₹15.84 रहेको छ र कम्पनीको प्रति सेयर नेटवर्थ ₹254.83 रहेको छ। र अन्य कम्पनीको तुलनामा यस कम्पनीको आइपिओ महँगो भएकोले आफ्नो आवश्यकता अनुसार आइपिओ भर्न सक्नुहुनेछ। धन्यवाद।